प्रतिपक्षी नेपाल नेकपा एमालेले सुन प्रकरणमा निष्पक्ष छानबिन माग गरेको छ। संघीय सांसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको एमाले संसदीय दलको बैठकले सरकारका मन्त्री र सरकारमै रहेका दलका नेताहरूको संलग्नता बिना भन्सारबाट सुन पास गर्न असम्भव हुने भन्दै निष्पक्ष छानबिन माग गरेको हो। बैठकपछि एमाले सांसद रघुजी पन्तले पटक पटक सुन आएको खबर प्रकाशित भएको अवस्थामा गम्भीरतापूर्वक गहिराईमा पुगेर छानबिनको गर्न माग गरेको जानकारी दिनुभयो। उहाँले फरियालाई मात्रै नभई सुन ल्याउने मुख्य व्यक्तिलाई पक्राउ गरेर सुन ल्याउने काममा सघाउनेलाई कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले सुन प्रकरणको लामो समय हुँदा पनि सरकारले केही काम नगर्न नसकेको बैठकका ठहर रहेको जिकिर गर्नुभयो। पछिल्लो भयो त्योभन्दा अगाडि नै पटक पटक त्यही कन्फ्युजनमा आएको कारण प्रकाश पाएको छ र त्यो त्यसको गम्भीरतापूर्वक छानबिन हुनुपर्छ र त्यसको गहिराईसम्म पुगेर त्यो भरियाहरूलाई त्यो बिचरा कम्पनी खोल्ने केही नबुझेको केटाहरूलाई मात्र होइन त्यो सुन ल्याउने मुख्य मान्छेको हो त्यसको जडसम्म पुग्नुपर्छ त्यसलाई चाहिँ पक्राउ गरेर यो सुन तस्करीको प्रक्रियामा जो जो सामेल छ तिनीहरूले कारवाही गर्नुपर्छ त्यसको लागि हामी जोड गराएर राख्नुपर्छौँ र यो काम चाहिँ नगर्ने यत्रो दिन भइसक्यो त्यही तिनीहरूलाई त्यही कम्पनीका मालिकहरू वा कम्पनीको त्यो विचार दर्ता गर्नेहरूलाई भएकोहरू चाहेको। बैठकले सुन प्रकरणको नैतिक जिम्मेवारी गृह मन्त्रालय गृहमन्त्रीले लिनुपर्ने निष्कर्ष पनि निकालेको छ।